नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सना। प्यारा दर्शकहरू, मङ्सिर 4 विशेष गरी लोकतान्त्रिक महोत्सव भनेर प्रदेश र सङ्घीय निर्वाचनका लागि दोस्रो पटकको निर्वाचन हुँदैछ। संविधान जारी भइसकेपछि यो दोस्रो पटकको निर्वाचनमा अब दलहरू कसरी अगाडि बढ्दैछन्, विशेष गरेर सत्ता गठबन्धन दलहरू र प्रतिपक्ष नेकपा एमाले बीचको प्रतिस्पर्धा हुनेछ यो निर्वाचनमा भनेर भनिएको छ। यता नेकपा एमाले अब एक्लै चुनाव लड्ने रणनीति अपनाएको छ। उसले आफूले हिजो मात्र केन्द्रीय सचिवालय बैठक बसेको थियो। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा उसले विशेष गरी चुनावी कमान्ड र घोषणापत्रको तयारी गर्दैछ। एमालेको तयारी अब सुरु हुन लागेको बेला सत्ता गठबन्धन दलहरूले पनि आफ्नो तयारी गरेका छन्। विशेष गरेर उनीहरूले कार्यदल गठन गरेर सिट बाँडफाँडको योजना बनाइरहेका छन्। कसले कति सिट पाउँछ त्यो त कार्यदलले निर्णय गर्नेछ। तर समग्रतामा आज म विशेष गरी नेकपा एमालेको बारेमा चर्चा गर्नेछु। नेकपा एमाले अब कसरी अगाडि बढ्दैछ, विशेष गरेर नेकपा एमालेको 10औं महाधिवेशनपछि अब एमालेको रणनीति कस्तो हो र उसको स्थायी कमिटीको बैठक बसेको अवस्था छैन। उसले भदौ 7 गते स्थायी कमिटी बैठक राख्ने निर्णय गरेको छ। समग्रतामा एमाले कसरी अगाडि बढ्छ आज म यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, नेकपा एमालेका पूर्व उपाध्यक्ष, पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री भीम रावल। स्वागत छ डाक्टर साहब। धन्यवाद। आरामै बसिन्छ? ठीक छ यहाँलाई। अब म सुरुमा गठबन्धनबाट जान चाहे डाक्टर साहब। यो गठबन्धन 5 दलीय गठबन्धन भनेर जुन 1 वर्ष अगाडि 1.5 वर्ष अगाडि जुन गठन भयो, सत्ता सम्हालिराखेको छ, यसप्रति तपाईँको बुझाइ कस्तो छ? सर्वप्रथम त म तपाईँहरूको यो टेलिभिजन परिवार र तपाईँहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई आज रक्षाबन्धन, जनै पूर्णिमा, गाई जात्राको सन्दर्भमा हार्दिक शुभकामना दिन चाहन्छु। व्यक्तिको पनि रक्षा होस्, समग्रमा यो देशको रक्षा होस्। नेपालको राजनीति अत्यन्त विकृत, सिद्धान्तहीन, अवसरवादी, स्वार्थी मार्गतिर यो उन्मुख भइरहेको छ। यसको सबभन्दा पछिल्लो उदाहरण अहिलेको कथित तालमेलको अभ्यास हो। नेपालको संविधान बनाउने बेलामा संविधान सभाबाट अहिलेका जति पनि हामी राजनीतिक दलका नेताहरू देख्छौँ, उहाँहरू सबैले नै संविधानको धारा 169 बमोजिम राजनीतिक दलहरू समान दर्शन, विचारधारा, कार्यक्रमको आधारमा सङ्गठित हुन्छन्। व्यक्तिहरू तिनकै आधारमा त्यो पार्टीमा लाग्छन्। पार्टीले ती सबै कुरालाई समेटेर निर्वाचन आयोगमा आफ्नो घोषणापत्र दर्ता गर्नुपर्छ, विधान दर्ता गर्नुपर्छ र त्यो घोषणापत्रमा जे लेखेको हुन्छ त्यसको लागि पार्टीले काम गर्नुपर्छ भन्ने नेपालको संविधानमा व्यवस्था गरिएको छ। विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू लोकप्रिय मतको लागि निर्वाचनमा मिलेर जान्छु भन्नु नेपालको संविधानको यो प्रावधानको ठाडो उल्लङ्घन हो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका यी राजनीतिक दलहरू, अझ जनमोर्चालाई पनि त्यसमा भनौँ, अनि कुन समान सिद्धान्त, दर्शन, कार्यक्रमको आधारमा चुनावमा जाँदैछन्? संसारमा कहीँ पनि लोकप्रिय मतको लागि विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू यसरी गठबन्धनमा जाँदैनन्। आजसम्म कुनै पनि देशमा यो भएको छैन। तर यहाँ त हुन लाग्यो। यो के हो भने संविधानको उल्लङ्घन, आफैले लोकतन्त्रको विकासको लागि स्वच्छ ढङ्गले अगाडि जान्छु भन्ने जुन बाचा गरेको थियो जनताको बिचमा, त्यसको उल्लङ्घन। यो अवसरवादी, अनैतिक, सिद्धान्तहीन, अवसरवादी बाटो हो। यसले देशलाई कुनै पनि निश्चित गन्तव्यमा पनि पुर्याउँदैन, राजनीतिलाई स्वच्छ बाटोमा पनि लाँदैन र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने आम निर्वाचन भनेको राजनीतिक दलले आफ्नो सिद्धान्त, नीति, कार्यक्रम र विभिन्न विषयमा जुन आफ्ना दृष्टिकोणहरू अगाडि सारेको हुन्छ त्यसप्रति जनताको समर्थन कति छ भनेर आफ्नो परीक्षा गर्ने महत्त्वपूर्ण बेला पनि हो। अब हामी भनौँ नेपाली काङ्ग्रेसको कथित लोकतान्त्रिक समाजवाद र मार्क्सवाद, लेनिनवाद, माओवादी भनेर त्यत्रो 17,000 मानिसहरूले बलिदान दिनु परेको माओवादीको सिद्धान्त कहाँनिर मेल खान्छ? अनि माधवकुमार नेपालजीले जे घोषणा उद्घोष गरेर उहाँले छुट्टै पार्टी खोल्नुभयो, उहाँका ती भनाइहरू र नेपाली काङ्ग्रेसका भनाइले कहाँनिर मेल खान्छ? सङ्घीयता यो देशको लागि घातक भयो,
यो संहिताले देश बर्बाद हुने हो भन्ने राष्ट्रिय जनमोर्चाको भनाइ र संहिता नभइकन हामी दुई बेला पनि बढ्दैनौँ भन्ने उपेन्द्रजीको भनाइ कहाँनिर मेल खान्छ? त्यसकारण यी सम्पूर्ण तथ्यहरूले भन्छन् यो तालमेल होइन। यी पार्टीका नाम चलेका नेताहरू हुनुहुन्छ नि, उहाँहरूको जिन्दगीभरि त्यो पदमा रहिरहने, धोको पुरा गर्ने यो अवसरवादी खेल बाहेक यो के पनि होइन। नेपाली जनताले यसलाई समुचित जवाब दिनुपर्छ भन्ने लाग्छ मलाई। गठबन्धन सरकार बन्दासम्म त ठिकै थियो। तपाईँको भन्नुको मतलब प्रतिस्पर्धा निर्वाचनमा जाँदाखेरि यो गठबन्धन नगरेको भए हुन्थ्यो। सरकारसम्म ठिकै छ, निर्वाचनमा जानु चाहिँ संविधान विपरीत छ, यो हो तपाईँ? मैले त्यति मात्र भने होइन, हामीले प्रणाली कस्तो अपनायौँ र हाम्रो संविधानमा के कुरा उल्लेख छ भन्ने कुरा मैले भने। संसारमा कहीँ पनि राजनीतिक दलहरू एउटा उद्देश्यको लागि खोलिन्छन् नि। अमुक नेतालाई निर्वाचन जिताउनको लागि मात्रै राजनीतिक दल संसारमा कहीँ खोलिन्छ? तर नेपालमा यी नेताहरूले राजनीतिक दललाई त्यसको भुमरीको, त्यसको विकृतिको, त्यसको आहालमा डुबाउँदैछन्। यहाँ मैले तपाईँको अहिलेको प्रश्नको अझ प्रश्न जवाब दिउँ। लोकप्रिय मतको लागि यदि समान सिद्धान्त, विचार, दर्शन छ भने, समान धारणा छ भने, ल जनता हो हाम्रो यसको सम्बन्धमा के छ मत देऊ भन्ने कुरा त्यो हुनसक्छ। तर विपरीत सिद्धान्त भएकाहरूको बिचमा यो हुनै सक्दैन, यो नहुने कुरा हो, यो लोकतन्त्र विरोधी कुरा हो। जहाँसम्म सरकारमा गएपछि गर्न मिल्छ कि मिल्दैन जुन तपाईँले प्रश्न गर्नुभयो, यदि कुनै पनि दलको बहुमत आएन भने त्यस्तो अवस्थामा समान दृष्टिकोण, विचारधारा या कुनै विषयमा विचार मिल्ने दलहरू सरकार चलाउनको लागि एक ठाउँमा हुन सक्छन्। त्यो संसारमा अभ्यास गरेको कुरा हो। तर त्यसको लागि पनि विचार र दृष्टिकोण मिल्नुपर्छ। त्यहाँ पनि एउटा पूर्व जानेछ, एउटा पश्चिम जानेछ, अनि हामी मिल्छौँ भनेर कोही पनि त्यस्तो अनैतिक गठबन्धन कोही पनि हुँदैन दुनिया। तर सर, डाक्टर साहब, तपाईँलाई थाहा छ विगत तपाईँ राम्रोसँग बुझ्नु भएको छ, त्यसमा तपाईँ पनि केही हिस्सेदारी तपाईँले पनि लिन सक्नुहुन्छ। त्यो विगतलाई सम्झिँदा र अहिलेलाई हेर्दाखेरि तपाईँले बोलेका यी कुराहरूलाई चाहिँ हामीले चाहिँ सही छ भनेर कसरी भन्ने आधार छ? तपाईँले संविधानलाई टेकेर भनिराख्नु भएको छ, तर बाध्यात्मक परिस्थिति, प्रतिगमनका विरुद्ध संविधान डिरेल हुन लागेको बेलामा यो गठबन्धन बन्यो र यो गठबन्धनले प्रतिगमनलाई परास्त गर्ने हो। मतलब केपी शर्मा ओलीले चाहिँ बाटो बिराउनु भएको थियो, उहाँलाई अब त्यसको सबक सिकाउने हो, त्यसकारण यो गठबन्धन हो भन्नुहुन्छ उहाँहरू त? तपाईँले त्यो नै गलत हो। म त्यति बेला सक्रिय व्यक्तिमध्ये हो नि। हामीले त्यति बेला भनेको के हो भने, नेपालको संविधान निर्माण गर्दा जबसम्म प्रतिनिधि सभामा अर्को सरकार बन्ने सम्भावना रहन्छ तबसम्म प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भन्ने कुरा संविधान निर्माण गर्दाका बखत सबै नेताहरूले स्वीकार गरेको र आत्मसात गरेको कुरा हो। त्यो संविधानमा पनि त्यही कुरा लेखिएको छ। त्यसकारण प्रतिनिधि सभा विघटन गलत हो भनेर हामीले भनेका हौँ। त्यो प्रतिगमनको कुरा पनि होइन। त्यो प्रतिगमन शर्तिगमन भनेका मान्छेहरूले गरेका फुलबुट्टा हो। हामीले भनेको प्रतिनिधि सभा विघटनको काम गलत छ। यसले हाम्रो जुन लोकतन्त्र, त्यो पनि पहिलो आम निर्वाचन जहाँ एउटा राजनीतिक दलले झन्डै 2/3 मत ल्याएको थियो, यस्तो स्थितिमा संविधानको यो प्रावधान मिच्यो भने त भोलि जसले जति बेला पनि प्रतिनिधि सभा विघटन गर्ने भयो। त्यो कुरालाई ध्यानमा राखेर मलाई सम्झना छ, म मसौदा समितिको पनि सदस्य हो। हेर्नुहोस्, यो विषयमा एकदम राम्रोसँग छलफल भएर सबै नेताले हार्दिकतापूर्वक स्वीकार गरेको प्रावधान हो। त्यसकारण त्यति बेला हामीले जुन पाइला चाल्यौँ, म पनि त्योसँग थिएँ नि, मलाई त्यसमा पश्चाताप छैन। हेर्नुहोस्, किनभने संविधान निर्माण गर्ने कुरा यो कुनै व्यक्ति विशेषको कुरासँग सम्बन्धित हुँदैन नि, यो देशको समग्र राजनीतिक स्थायित्वसँग सम्बन्धित भएको हुनाले 52-54लाई आधार मानेर तपाईँहरू त्यति छलफल गरेर यही विषयलाई अलिकति म जोड्न खोजेको, संविधानमा भोलि सरकारले अथवा प्रधानमन्त्रीले त्यो संसद विघटन गर्न सक्छ भन्ने त्यसलाई आधार बनाएर गर्न दिन हुँदैन, कार्यकाल 5 वर्षै हुनुपर्छ भनेर तपाईँहरूले लेखे आए। त्यसैमा कुल्चिएर चाहिँ केपी शर्मा ओलीले त गर्नुभयो भने गल्ती त गर्नुभयो। म यसलाई अर्को शब्दमा भन्छु, विगतका सम्पूर्ण अनुभवहरूको संश्लेषण गरेर समीक्षा गरेर राजनीतिक दलका नेताहरू सबैले हार्दिकतापूर्वक जबसम्म प्रतिनिधि सभामा अर्को सरकार बनाउने विकल्प रहन्छ तबसम्म प्रतिनिधि सभा विघटन गर्न पाइन्न भन्ने कुरा स्पष्ट शब्दमा संविधानमा पनि लेख्यौँ। यसलाई उहाँहरूले राजनीतिक तहमा पनि स्वीकार गरेको कुरा हो। प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भनेर लेख्नु हो, लेख्यो छ नि त। प्रतिनिधि सभाको अवधि 5 वर्ष हुनेछ। 5 वर्ष हुनेछ। 5 वर्ष मात्र होइन, कुन कुन अवस्थामा त्यसका जुन 4-5वटा धारा छन् ती हेर्नुभयो भने त्यहाँ कुन कुन अवस्थामा मात्रै विघटन गर्न पाइन्छ भन्ने कुरा पनि हामीले स्पष्ट शब्दमा लेख्यौँ।
त्यसैले त्यति बेला प्रतिनिधि सभाको जुन विघटन भयो संविधानको त्यो प्रावधान र राजनीतिक तहमा गरिएका त्यो जुन वचनबद्धता थियो त्यसको विपरीत गएको हुनाले त हामीले त्यसको विरोध गरेका हौँ। एक त्यसलाई हामीले मात्रै होइन, सर्वोच्च अदालतले पनि, यहाँहरू सबैलाई थाहा छ, हामी सबैलाई जानकारी छ, उसले पहिलो पटकको विघटनलाई नै यो संविधान सम्मत छैन भनेर उसले फैसला गर्यो पहिलो पटक नै। तर फेरि विघटन गरेपछि उसले फेरि निर्णय गरेको हो, किनभने त्यो संविधान सम्मत थिएन। हामीले त्यो हदसम्म मात्रै विरोध गरेको हो। तर त्यसलाई जसरी प्रतिगमन भएर अहिले पनि केपी ओलीजीको वा उहाँले नेतृत्व गरेको पार्टीको विरुद्ध अहिले पनि गठबन्धन गरिरहनुपर्छ भन्ने जुन तर्क आइरहेछ, यो तर्क औचित्यहीन मात्रै होइन, यो अमुक अमुक नेताहरूको जसरी पनि जतिसुकै विपरीत सिद्धान्त भए पनि आफूले प्रतिक्रियावादी भनेको मान्छे होस् वा आफूले टाउ काटेर ल्याऊ भनेको मान्छे होस् या जे शब्द भनेको मान्छे भए पनि कसरी पदमा टिकिरहने र कसरी अन्तिमसम्म त्यो पदको दुरुपयोग गरिरहने भन्ने कुराबाट यो निर्देशित छ। त्यो प्रतिनिधित्व विघटन त्यति बेला गरे हो नि त, अहिले कसले विघटन गरेको छ? ओके, तपाईँ सेकेन्ड लेयरको फर्स्ट भन्दा सेकेन्डमा तपाईँहरू चाहिँ अलिकता उब्रिएको, त्यो नेतृत्व हाँक्न सक्ने, त्यो क्षमतावान भएको, बौद्धिक सर्कलमा पनि त्यो खालको आफ्नो पहिचान राखेको नेताहरू संसारमा यति चेन्जहरू भए सर डाक्टर साहब, देखिन्छ नेताहरू चेन्ज भए, नेतृत्व चेन्ज भयो, तर यो देशमा जब 46 को परिवर्तनपछि का जुन मुख्य व्यक्ति भनिएका एक दुईजना त बितेर जानुभयो, तर त्यसपछि पनि त्यही 46 पछिकै त्यो रिङभन्दा बाहिर चाहिँ हामी आउन सकेनौँ, नेतृत्व नयाँ पाउन सकेन। यो परिस्थिति के देख्नुहुन्छ? कि तपाईँहरूले नसकेर हो कि उहाँहरू बाहेक तपाईँहरूले अर्को विकल्प नदेखेर हो कि? देखिन्छ नि, कङ्ग्रेसमा देउबा, एमालेमा ओली, माओवादीमा दाहाल, नेकपा एसमा नेपाल बाहेक अरू नेता छैनन्। परिस्थिति के हो? तपाईँहरू कमजोर हो? अरू नेता छन् कि छैनन् भन्ने कुरा नि मैले भन्नुभन्दा पनि यहाँहरूले हेरेर यहाँहरूलाई कस्तो लाग्छ? मैले नै यो पार्टीमा काम गरेको झन्डै 50 वर्ष भयो। मैले तत्कालीन नेकपा एमाले, पहिलेको माले विद्यार्थी सङ्गठन गरेर 3 दशकभन्दा बढ्ता त त्यसको विदेश विभागमा मात्रै काम गरेँ, सचिव समेत भएर। शिक्षाको क्षेत्रमा हेर्नुहुन्छ भने मैले आज होइन 38 सालमा स्नातकोत्तर गरेको, कानुनमा पनि त्यही बेला स्नातक गरेको। मैले सारा संसारभरि नेकपा एमालेको सङ्गठन विस्तार गरेर संसार भ्रमण गरेको छु। मैले यति मात्रै भन्छु, मान्छेहरू कोही छन् कि छैनन् भन्ने तपाईँको जुन कुरा कोट्याउनु भयो नि, म जस्ता त त्यहाँ दर्जनौँ साथीहरू हुनुहुन्छ। मैले मेरो कुरा गरेर मैले आफूलाई अगाडि राख्न खोजे आएन कि मैले सानो उदाहरण दिएको कुरा त्यो होइन। समस्या यहाँ के हो भने हामीले पार्टी बनाउँदाखेरि 2006 सालदेखि नै कम्युनिस्ट पार्टी बनाउँदा सामन्तवादको विरोध गऱ्यौँ, राजतन्त्रको विरोध सबभन्दा बढी के कुरामा भयो? राजा संविधानभन्दा माथि भए। 48 सालपछि त राजतन्त्र मानेकै थियो नि हामीले पनि, संवैधानिक राजतन्त्र। पछि राजाले संविधानभन्दा माथि आफूलाई राख्न खोजे भनेर आन्दोलनमा त्यो नारा लगाइयो नि। आज जुन अहिले तालमेलको हामीले कुरा गऱ्यौँ नि, यो संविधानभन्दा माथिको कुरा गरेको हो नि। बालुवाटारमा 5 जना नेता बसेपछि त्यो 5 जना नेताले जे निर्णय गर्यो सरकारले त्यही निर्णय गर्यो भनेर हामी रेडियो नेपाल र सरकारी सञ्चार माध्यमबाट सुन्छौँ। अनि त्यो 5 जनाको संयन्त्र भनेको त्यो संविधानको कुन धाराले दिएको संयन्त्र हो? यो सरासर संविधानभन्दा माथि आफूलाई राख्ने यी नेताहरूको क्रियाकलाप हो। त्यसकारण आजको समस्या के हो भने तपाईँले नेतृत्वको जुन कुरा गर्नुभयो, यो नेतृत्व हस्तान्तरण नहुने, एउटै व्यक्ति 5 चोटि प्रधानमन्त्री हुने, कतिचोटि प्रधानमन्त्री भएपछि त्यो व्यक्ति सक्षम हो भन्ने प्रमाणित हुन्छ? देखेकै छौँ नि। भारतीय प्रधानमन्त्रीको अगाडि वर्तमान शेरबहादुर देउवाजी कस्तो स्वरूपमा उहाँ प्रस्तुत हुनुभयो दुनियाँले देखाएको छ। म अहिले त्यो शब्द पनि प्रयोग गर्न चाहन्न। समस्या के हो भने सामन्तवादको विरोध गरेर क्षमता योग्यताको आधारमा लोकतान्त्रिक प्रणाली अभ्यास गर्ने भनियो, तर पार्टीभित्र मतदान गर्न नदिने, उम्मेदवारी दिन नदिने। आज नेकपा माओवादीको हेर्नुहोस् त कतिको महाधिवेशन भएको? 10औं महाधिवेशनकै छडी त। 10औं महाधिवेशनको हाम्रै पार्टीको भन्नुहोस्, 10 गते महाधिवेशन उद्घाटन भयो, 11 गते उम्मेदवारी दिने भनेर यहाँ थाई कमिटीले निर्णय गरेका थियौँ हामीले, 12 गते मतदान गर्ने निर्णय गरेका थियौँ थाई कमिटीमा सर्वसम्मत निर्णय। तर के भयो त्यहाँ? 10 गते खुला अधिवेशन भयो, 11 गते र 12 गते महाधिवेशन नै भएन। मैले कति माग गरेँ त्यहाँ, त्यो मैले सानो कोट्याएको मात्रै, त्यो एउटा पार्टीको कुरा मात्र होइन। त्यसकारण तपाईँले जुन प्रश्न गर्नुभयो यो यति गम्भीर प्रश्न छ कि नेपालमा राजनीतिक दलहरूले लोकतन्त्रको अभ्यास गर्दैनन्,
त्यहाँ सामन्तवादको अभ्यास भइरहेछ, व्यक्तिलाई देवत्वकरण गर्ने अनि व्यक्तिका कुराहरू चाहिँ आँखा चिम्लेर मान्नुपर्ने। यदि कुनै मान्छेले मार्क्सवाद त द्वन्द्वमा आधारित छ नि होइन, द्वन्द्ववादमा वादे जाति तत्त्वबोध भन्नेमा हामी संस्कृतमा भन्ने हो भने वादविवादबाट तत्त्व सार आउँछ भनेर भन्ने, मार्क्सवादको द्वन्द्ववाद मान्ने। तर जुन कुरामा नेकपा एमाले अभ्यास गरेर यो शक्ति निर्माण गर्यो, आज के गर्ने? त्यसमा छलफल गर्न नदिने, कसैले छलफल आलोचनात्मक दृष्टिकोण राख्यो भने त्यसलाई निमुट्ने, शत्रुवादै व्यवहार गर्ने। यो मैले एउटा पार्टीको कुरा गरेँ होइन, यो नेतृत्व एउटै व्यक्तिको हातमा रहिरहने र तिनै व्यक्तिहरू घुमिफिरी आउने मुख्य कारण यही गलत प्रवृत्ति र संस्कारको कारणले यो भएको। एउटा पार्टी भन्नुहोस् या अर्को पार्टी। अहिलेको जो तालमेलको कुरा छ नि, तपाईँले किन विरोध नगरे त? होइन, मैले त अध्यक्षमै प्रतिस्पर्धा गरेँ नि। कसरी गरेँ मैले? होइन, गर्न त गर्नु। मैले के भनेको थिएँ त्यति बेला? परिस्थिति के भयो भन्ने त बुझ्नु भएको छ। परिस्थिति यस्तो, हेर्नुहोस्, म जति बेला राजनीतिमा लागेँ नि आजभन्दा 5 दशक अगाडि, त्यति बेला हेर्नुहोस् काठमाडौँमा जुन हामी विद्यार्थी सङ्गठनबाट लागेको, म त्यति बेला आइए पढ्दै थिएँ होइन। त्यो बेला हामी हेर्नुहोस् जम्मा 4 जना थियौँ केन्द्रीय फ्र्याक्सनमा, जम्मा 4 जना हो त्यो बेला। अनि हामीलाई त प्रहरीले हामी राष्ट्रका स्वाधीनताका कुरा आउँदा हामी प्ले कार्ड लिएर जुलुस नारा लगाएर हामी सडकमा निस्किन्थ्यौँ। त्यति बेला कतिपय मान्छेले हामीले भन्थे तपाईँ एकजनाको आवाजले के हुन्छ र? ओके डाक्टर, यो विषयमा तपाईँको विषयमा त म आउँछु। त्योभन्दा अगाडि म कुरा गर्न चाहेँ एमालेकै विषयमा। केन्द्रीय सचिवालय बैठक हिजो बस्यो, देशव्यापी प्रशिक्षण पनि गर्ने भनेको छ नेकपा एमाले। चुनावी कमान्ड अध्यक्षलाई, घोषणापत्रको कमान्ड अध्यक्ष र वरिष्ठ अध्यक्षलाई, अरूहरूलाई जिम्मेवारी, भीमरावलाई के जिम्मेवारी? होइन, म अहिले त्यो थाई कमिटीमा पनि छैन, सचिवालयमा पनि छैन। अब उहाँहरूले सचिवालयको बैठक गर्नुभयो, सचिवालयमा जो हुनुहुन्छ आपसमा भागभण्डा गर्नुभयो जिम्मेवारीको। त्यसमा त मैले त्यो अरू भन्नुपर्ने केही पनि छैन। उहाँहरू सचिवालयमा जो हुनुहुन्छ उहाँहरूले आपसमा त्यो कार्यविभाजन गर्नुभयो, जिम्मा लिनुभयो। अहिले तपाईँ पार्टीमा के भूमिकामा हुनुहुन्छ? म अछामी जनताले मलाई धेरै पहिलेदेखि नै आफ्नो अमूल्य मत दिएर निर्वाचित गरेर पठाएका हुन्। मैले धेरै ठुलो सङ्घर्ष गरेर त्यहाँ नेकपा एमालेको झन्डा फहराएको, नेतृत्व गरेको हुँ दृढतापूर्वक। 52 सालदेखि? मैले 51 सालदेखि। म उठ्न त चुनावमा 48मै उठेको हो, तर 48 सालमा काङ्ग्रेसको सबैतिर हावा बगेको थियो। त्यो बेला भयो, म जताततै गएँ, मलाई ढुङ्गामुढा गरिन्थ्यो। मैले त्यस्तो सामना पनि गरेको हो। म अहिले त्यही अछाम जिल्ला निर्वाचन क्षेत्र 1बाट प्रतिनिधि सभाको सदस्य छु। त्यसबाहेक पार्टीले मलाई कुनै पनि जिम्मेवारी दिएको छैन। उप प्रधानमन्त्री भइसकेको मान्छे, रक्षा मन्त्री भइसकेको मान्छे, 2 पटक गृहमन्त्री भइसकेको मान्छे, एकपटक, अनि 9औं महाधिवेशनमा सबैभन्दा बढी मत ल्याएर विजय भएको उपाध्यक्ष, अहिले पार्टीमा कुनै जिम्मेवारी छैन। म अघि नेतृत्व तपाईँले भन्नुभयो नि एक ठाउँमा घुमिराखेको छ, पार्टीले पाखै लगाओ तपाईँलाई? अब उहाँहरूले कता लगाउनु खोजे हो त्यो त उहाँहरूलाई सुधा थाहा होला होइन। तर हामी नेकपा एमाले कसरी बलियो भएका हौँ भने हामीले आन्तरिक प्रतिस्पर्धा र आन्तरिक जनवाद भन्थ्यौँ हामी। आन्तरिक जनवाद भनेको त्यहाँभित्र अहिलेको यो लोकतन्त्र भन्ने शब्द प्रयोग गरौँ, लोकतान्त्रिक अभ्यास पार्टीभित्र गर्ने, पार्टीलाई विधिबाट चलाउने, विधानसम्म चलाउने। र म हेर्नु 6औं महाधिवेशनदेखि नै म निर्वाचन लडेर जितेर आएको मान्छे, 6औं महाधिवेशनदेखि नै सदस्य केन्द्रीय सदस्य। मलाई केन्द्रीय सदस्य हुन 22 वर्ष लाग्यो। हेर्नुहोस् आजकल तपाईँले देख्नुहुन्छ 6औं महाधिवेशनमा तपाईँ सुरुवात हो बल्ल पार्टीभित्रको प्रवेश गरेको। म त्यहाँभन्दा अगाडि विदेश विभागको सचिव भएँ, प्रचार विभागमा काम गरेँ, विद्यार्थी क्षेत्रको नेतृत्व गरेँ, बुद्धिजीवी क्षेत्रको नेतृत्व गरेँ, प्रवास क्षेत्रको काम गरेँ, धेरै काम गरिसकेपछि बल्ल म 22 वर्ष 23 वर्षपछि म केन्द्रीय कमिटीको सदस्य भएँ। त्यसपछि म राजकाज मुद्दा खेपेँ, मैले सार्वजनिक उसमा सुरक्षा कानुनमा मलाई थुनियो आदि इत्यादि। म मात्रै होइन, अरू साथीहरू पनि कतिपय त्यसमा पर्नु अनसन पनि बसियो। अनसनमा त 9 दिन म मऱ्यो भनेर मेरो समाचारै छापियो भैरवा जेलमा होइन, यी आदि इत्यादि। तर आजकल म देख्छु, मैले यो भन्नुपर्छ, हिजोसम्म मान्छे घोर प्रतिक्रियावादी सङ्गठनमा एमालेको उचितो काट्ने, एमालेलाई समाप्त गर्नु हुने नहुने सबै गर्ने, रातारात केन्द्रीय सदस्य मेरो आँखाले देखिरहेको छु। र मलाई आफै अचम्म लाग्छ, मैले मात्रै केन्द्रीय कमिटीको सदस्य हुनलाई 22 वर्ष किन कुर्नु पर्यो होला जस्तो लाग्छ मलाई आजकल। हेर्नुहोस्
त्यसकारण जहाँसम्म जिम्मेवारीको प्रश्न छ, यो त जसले पार्टी चलाउँछ, जसले नेतृत्व गर्छ, कस्तो शक्तिको संयोजन गर्दा साँच्चीकै त्यो पार्टीको सिद्धान्त, त्यसको कार्यक्रम अनुसारको प्रतिफल प्राप्त हुन्छ। जे कुरा देशको लागि उद्घोष गरिएको छ त्यो गन्तव्यमा कसरी पुगिन्छ भन्ने कुरा ती पार्टीलाई हाँक्ने व्यक्तिहरूले सोच्ने कुरा हो। म हिजो जुन बेला पहिले सेती अञ्चल थियो, म सेती अञ्चलको पनि इन्चार्ज भएँ, म सुदूरपश्चिमको इन्चार्ज पनि भएँ, म प्रवासको सम्पूर्ण संसारभरिको एमालेको संगठनको पनि म इन्चार्ज थिएँ। विद्यार्थी क्षेत्रको त त्यति बेलाको जिम्मेवारी सम्हालेको मान्छे अहिले तपाईँ भन्दै हुनुहुन्छ आसाम क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको सदस्य हुँ। त्यो जनताले दिएको मतबाट, तर पार्टीमा म एउटा सामान्य सदस्य हो, हैन त? त्यति नै हो। ओके, अब यहाँनिर अघि गठबन्धन यो संविधान विपरीत छ भन्नुभयो। गठबन्धन गर्ने तयारी, तालमेल गर्ने तयारी एमालेले पनि नगरेको त होइन, तर सक्सेस भएन, धेरै तिग्डमहरू गरेको थियो। अब त्यसो भए चुनावमा एमाले एक्लै अगाडि बढ्ने हो, एक्लै जाने हो? हेर्नुहोस्, यो आजको कुरा मात्र होइन। हामी जब 2046-47 सालको आन्दोलन भयो, आन्दोलनपछि जब देशमा बहुदलीय व्यवस्था आएर आम निर्वाचन भयो 48 सालमा, राजनीतिक दलहरूले कि विपरीत सिद्धान्त भएकासँग कसैले तालमेल गरेका थिए, बरु त्यति बेला अलिकति नैतिकता बचेको रहेछ। किन भन्नुहुन्छ भने त्यो आन्दोलनको अलिकति राप, अलिकति प्रभाव छँदै रहेछ त्यति बेला। अहिले सिद्ध थियो सबै। अब भन्नुहोस्, म मेरै पार्टीको कुरा गर्छु, स्थानीय तहको निर्वाचनमा नेकपा एमाले र कमल थापाजीको सिद्धान्त कहाँनिर मिल्छ? सिके राउत, महन्त ठाकुर, एकनाथ ढकालसँग सिद्धान्त कहाँ मिल्छ? म एकनाथ ढकालजीको एउटा प्रसङ्ग आज यो जनैपूर्णिमा पनि छ, म कोट्याउन चाहन्छु। जापानमा पूर्व प्रधानमन्त्री आबेको हत्या भयो, 41 वर्ष युवाले हत्या गर्यो। के कारणले हत्या गरिरहेको रहेछ भन्दाखेरि युनिफिकेसन चर्च, जसको यहाँ होलिवाइन भनेर चर्चित छ, सम्मेलन गरियो एसिया प्रशान्त क्षेत्रको नाममा। त्यो युनिफिकेसन चर्चकोले टाँट पल्टाएको हुनाले मेरी आमालाई यो को रहेछ यसको संरक्षण गर्ने भनेर भित्रभित्र जलेको युवाले यो जापानको पूर्व प्रधानमन्त्री आबे यसको संरक्षणकर्ता रहेछ भनेर मैले गोली हाने भनेर उनले भनेको छ। अहिले के भयो? अब अहिले के भयो? अब सुन्नुहोस्, अहिले वर्तमान प्रधानमन्त्री जापानका जो हुनुहुन्छ, हिजो मात्रै उहाँले मन्त्री परिषद हेरफेर गर्नुभयो, त्यसमा आबेको भाइलाई मन्त्री परिषदबाट हटाउनु पनि भयो। र उहाँले के भन्नुभयो भने अब यो युनिफिकेसन चर्चको गतिविधिलाई यहाँ बन्द गरिन्छ। हो, मैले यो कुरा अहिले किन कोट्याएको भने त्यस्तो युनिफिकेसन चर्चलाई नेपालमा ल्याउने व्यक्तिसँग नेकपा एमालेको सिद्धान्त कहाँनिर मिलेर अनि स्थानीय तहमा तालमेल भयो। त्यसकारण मेरो स्पष्ट विचार छ, यो मेरो पार्टी अध्यक्ष या कसैप्रतिको मेरो आलोचना होइन। नेकपा एमालेको जनताको बहुदलीय जनवाद सबभन्दा पछिल्लो कुरा गर्नुहुन्छ भने गोदावरीमा भएको जुन विधान महाधिवेशन थियो त्यहाँबाट पारित यसको कार्यनीति र प्रतिवेदन पढौँ त। के यसले देशको विखण्डन गर्नेसँग तालमेलको अनुमति दिन्छ महाधिवेशन निर्णयले? म पार्टीको पक्षको सिद्धान्तमा उभिएको छु। हेर्नुहोस्, सिद्धान्त उभिएर यो कुरा गर्दैछु। मलाई व्यक्तिसँग कसैसँग कुनै लेनदेन छैन, किन म कुनै व्यक्तिलाई हेरेर पार्टीमा लागेको होइन। हेर्नुहोस्, होइन? त्यसो भएको हुनाले म चाहिँ देशको भविष्य, देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान र साँच्चीकै यो देशमा समाजवाद आउँछ भनेर म लागेको हुनाले मलाई यो कुरा पुरा गर्छु, महत्त्वपूर्ण छ यो कुरा। त्यसकारण त्यो 10औं राष्ट्रिय महाधिवेशन तपाईँले जुन भन्नु नि तालमेलको कुरा, 10औं राष्ट्रिय महाधिवेशनबाट पारित दस्तावेज हेरौँ, नेकपा एमालेको जनताको बहुदलीय जनवाद हेरौँ। यसले महन्त ठाकुरजी होइन, यो उहाँहरूको पार्टी होइन, यो संविधानलाई आगो लगाएर पोल्ने अनि वीरगञ्जमा पाल टाँगेर भात रक्सोलमा खाने, ढुङ्गा नेपालमा हान्ने गरे होइन? यो इतिहास मेटिसक्यो। अनि उहाँहरूसँग कुन सिद्धान्त मिलेर, कुन मार्क्सवाद लेनिनवादको कुन दर्शनले उहाँहरूलाई अनुमति दिएर एकता भयो? यो सिद्धान्तहीन। म यो कुराको त किन यसरी बोल्छु खुलेआम भने मेरो पार्टी नेकपा एमालेको सिद्धान्त नीतिले मलाई त्यो कुरा बोल्न अनुमति दिन्छ मलाई। हेर्नुहोस्, त्यसो भए त्यसकारणले अहिले महाधिवेशनपछि नेतृत्व आइसकेपछि नेतृत्वले चालेका अहिलेसम्मका जति पनि कामहरू छन् ती सही दिशामा छैनन्, विधान अनुसार छैन। मैले निर्वाचनको कुरा गरेँ, त्यो तपाईँले फेरि यो अलिक सामान्यकरण गर्नुभयो। किनभने हामीले यस्तो कुरा गर्दाखेरि ठ्याक विषयमा गऱ्यौँ भने पूर्वाग्रह रहित हुन्छ हाम्रो विश्लेषण। अब फेरि सबैलाई सामान्यकरण गरिदियो भने फेरि त्यो यत्तिकै आरोप लगाए जस्तो हुन्छ। मैले तपाईँलाई निर्वाचनको सन्दर्भमा कुरा गरेको हो। अब म यो कुरा अहिलेको तालमेलसँग जोड्छु। मार्क्सवाद, लेनिनवाद त्यति लिनु पुगेर माओवाद, त्यसको सिद्धान्त र
अमेरिकासँग मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो सम्झौता एउटा सम्झौता होइन। हेर्नुहोस् 1 दर्जनभन्दा बढी छन्। धेरै मान्छेले पढेकै छैन अरू सम्झौता, मैले पढेको छु सबै हो। अहिले भर्खरै एउटा समाचार, यसलाई जोडौँ है चाहिँ, अहिले भर्खरै एउटा समाचार आएको छ, मैले तपाईँलेदेखि भने अहिले समाचार बनेर आएको छ। अहिले एमसिसीको कार्यालय 5 तारे होटलमा छ, पहिलेदेखि छ। मैले त्यो बेला नै के भनेको थिएँ भने नेपाल सरकारको कार्यालय 5 तारे होटलमा हुन्छ, पैसा ल्याएर अमेरिकाबाट पैसा ल्याएर देशलाई समृद्ध बनाउन गफ दिने, अनि त्यहाँको कर्मचारीलाई 8 लाख 6 लाख तलब दिएर राख्ने, अनि कार्यालय 5 तारे होटलमा राख्ने, अनि देशको नेपालको आर्थिक समृद्धिको लागि सहयोग दिउँ भने मिल्छ भने मैले पहिलेदेखि भन्दा आएको। अहिले व्यापक समाचार आएको छ र त्यो होटलको भाडा मात्रै महिनाको 14-15 लाख छ, तलब एउटा कर्मचारीले 8 लाख खान्छ। अहिले के समाचार आयो भने मैले किन जोडेको भने 15 लाख बराबरको पुँजीगत खर्च गर्नुको लागि, 15 करोड बराबरको पुँजीगत खर्च गर्नुको लागि 41 करोडको चालु खर्च गरेछ त्यो एमसिसीले। अनि महालेखाले त्यसमा प्रश्न उठाएछ अहिले भनेपछि मैले भनेको कुरा कति सही रहेछ हो। त्यस्तो सम्झौता गर्ने नेपाली काङ्ग्रेस, त्यस्तो नेतृत्व गर्ने, तपाईँले 10 बुँदे यो अमेरिकी राज्य साझेदारी कार्यक्रम होइन, त्यो एसपीपी छोटकरीमा स्टेट पार्टनरसिप प्रोग्राम अङ्ग्रेजीमा, त्यसको 10 बुँदे तपाईँले पक्कै पनि पढ्नु होला मलाई विश्वास छ। त्यसमा हेर्नुहोस् त के लेखेको छ, हाम्रा देशका प्राकृतिक साधन स्रोतदेखि लिएर कब्जा गर्नेदेखि लिएर स्थानीय तहमा कहाँ अमेरिकी सेनालाई अखाडा चाहिन्छ स्थानीय तहले दिनुपर्ने सम्मको कुरा त्यहाँ छ। अब यहाँ उसका जहाजहरू ओर्लेर यहाँ मनपरी गर्ने कुरा त छँदै नै छ। अनि त्यस्तो गर्न तयार हुने नेपाली काङ्ग्रेसको नेतृत्व र आफूलाई मार्क्सवाद लिएर माओवाद भनेर 17,000 मान्छेको ज्यान गएर अनि डाँडा पाखामा नेपालका डाँडा काख पाखा र भन्ज्याङहरूमा साम्राज्यवाद र विस्तारवादसँग लड्नको लागि खाल्डा खनेका भएर जनतालाई देखाउने अनि पुष्पकमल दाहाल प्रचण्डजीको सिद्धान्त कहाँनिर मिल्छ? यसको जवाब उहाँले दिनुपर्छ कि पर्दैन नेपाली जनतालाई? विचार सिद्धान्त केही मिलेन, त्यसकारण एमाले छटपट्टि राखेको छ। तपाईँले भने आएको मैले जवाब दिनै बाँकी छ। त्यसरी तपाईँले जुन अघि मलाई सोध्नु भएको छ नि, के यो कानुनसँग साँच्चीकै कानुन विरोधी हो त भनेर सोध्नु भएको छ नि। अब हामी आफै भन्नु सबैजना, नेपालको संविधानको धारा 169मा त्यस्तो व्यवस्था छ, मैले अघि भनिहालेँ। माओवादीहरूको यस्तो सिद्धान्त, उहाँहरूका दस्तावेज पढ्नुहोस्। नेपाली काङ्ग्रेसलाई सबैले चिनेकै छ 2007 सालदेखि 1950को सन्धिदेखि लिएर अहिलेसम्म। अनि त्यसकारण यो संविधान विपरीत, सिद्धान्त विपरीत, अवसरवादी, यसको अरू कुनै उद्देश्य छैन। यसको एउटै उद्देश्य चाहिँ मनमा यी नेताहरूको आफू कसरी चुनाव जित्ने। किनभने जोडिहाल्यो एउटा महत्त्वपूर्ण वाक्य, यी नेताहरूले अहिले यिनका सिद्धान्त र व्यवहार लिएर जनतामा गएपछि यी नेताहरू ल गरेर देखाउँ, म यहीँबाट चुनौती दिन्छु, यी नेताहरू कुनै पनि ठाउँमा चुनाव जित्दैनन्। नेपाली जनताले यी नेतालाई कुनै पनि ठाउँमा विजयी हुन दिँदैनन्। त्यही डरले गर्दाखेरि यो गरिएको घोर अवसरवादी तालमेल हो, यो सिद्धान्तहीन छ। म दोहोऱ्याएर भन्छु, यो संविधान विपरीत छ, यो राष्ट्रको हितमा छैन, यो गन्तव्यहीन यात्रा हो र सर्वोपरि रूपमा नेपालको संविधानमा जुन हामीले समाजवाद उन्मुख अर्थतन्त्र ल्याउँछौँ, व्यवस्था ल्याउँछु भनेका थियौँ, त्यसलाई तहस नहस गर्ने यो एउटा चक्रव्यूह मात्रै हो। त्यसो भए एमाले अब एक्लै बढेको हो त? अब जहाँसम्म नेकपा एमालेको कुरा छ, म नेकपा एमालेको सदस्यको हैसियतले यसको जनताको बहुदलीय जनवादी कार्यक्रम, यसले 10औं राष्ट्रिय महाधिवेशनमा पारित गरेको प्रतिवेदन, यसको कार्यनीति, म सदस्यको हैसियतले मैले मान्नु पर्यो नि, यसको विधानको प्रस्तावना, यदि त्यो कुराप्रति नेकपा एमालेका सबैजना नेताहरू अड्ने हो भने नेकपा एमाले कम्युनिस्ट पार्टीसँग तालमेल गर्न सक्छ, यसको यो नीति सिद्धान्त कार्यक्रमले अनुमति दिन्छ। त्यसबाहेक अहिले अघि मैले जुन जुन नाम लिएँ नि, ती सबै पार्टी त नेकपा एमालेको दृष्टिकोणमा प्रतिक्रियावादी हुन्, विखण्डनवादी हुन्, अनि तिनीहरूसँग नेकपा एमाले एकता गर्न मिल्दैन। अब कम्युनिस्ट पार्टीसँग गर्न चाहिँ मिल्छ सिद्धान्त त, तर कम्युनिस्ट पार्टी भनेको ठुला पार्टी भने शेरबहादुरजीको झन्डा बोकेर हिँड्नु भएको छ हो। अब उहाँलाई बाँकी रहेका तिनै हुन्, तिनैसँग पार्टीले चाहिँ तालमेल गर्यो भने चाहिँ के हुन्छ? त्यो त त्यस्ता खालका दक्षिणपन्थी र नेकपा एमालेको सिद्धान्त मिल्नेसँग पार्टीसँग गऱ्यो भने नेकपा एमाले पनि उही ड्याङको मुला हुन्छ। के फरक पर्यो त? त्यो मुखले भनेर हुँदैन नि। कुनै पनि पार्टी र कुनै पनि नेताले हेर्नुहोस्, आफ्नो औचित्य व्यवहारबाट प्रमाणित गर्नुपर्छ। भनेपछि 165 निर्वाचन क्षेत्र छ, 330 प्रदेशको करख गरेर छ। एमाले जुन पहिलाको 74लाई निर्वाचनलाई आधार मान्ने हो भने लगभग 2/3 वाम गठबन्धनको 2/3, त्यसपछि पार्टी एकता।
एमालेलाई अहिले धेरै पीडा छ भन्छन् नि हो। म त त्यस्तो पीडा लिनुपर्ने केही पनि देख्दिनँ। बहुदलीय व्यवस्था भनेकै आफ्ना नीति कार्यक्रम सिद्धान्त जनतामा लिएर जाने इमान्दारीका साथ र जनतालाई भन्ने म यो गन्तव्यमा देशलाई पुर्याउँछु, मलाई विश्वासको दिनुहोस्। हामीले अपनाएको व्यवस्थै त्यही हो। हेर्नुहोस्, भन्नु 48 सालमा के नेकपा एमाले अरूसँग मिलेरै उठ्याएको थियो त? 55 सालमा अरूसँग मिलेरै उठ्याएको थियो त? अरू पार्टी मिलेरै उठ्याएको थियो त? थिएन नि। अहिले त के भयो भन्दाखेरि सुन्नुहोस्, यस्तो विकृति यस्तो चिन्तन मान्छेको दिमागमा हालिएको छ। होइन यो त गठबन्धन तालमेल नभयो भने त यो व्यवस्थै टिक्दैन कि भनेर गीत गाइराखेका छन्। जुन गीत 2006 गीत हो, छलछामपूर्ण गीत हो। 2006 सालदेखि गठन भएको कम्युनिस्ट पार्टी नेपालमा कति चुनाव फेस गर्नुभयो तपाईँहरूको पार्टी? कति आश्वासनहरू बाँड्नुभयो? कति सपनाहरू देखाउनु भयो? केही पुरा भएका छन् डाक्टर साहब? हामीले मूलभूत रूपमा जे कुरा भनेका थियौँ त्यो राष्ट्रियतासँग सम्बन्धित, जस्तो असमान सन्धि सम्झौताहरूको पूर्ण अवलोकन गर्ने, त्यसलाई अस्वीकार गर्ने, देशका प्राकृतिक साधन स्रोतहरू राष्ट्रको सर्वोपरि हितको लागि उपयोग गर्ने, गोर्खा भर्ती सन्धि जस्ता नेपालमाथि थोपरिएका अपमानजनक असमान सन्धिहरूबाट देशलाई मुक्त गर्ने, श्रमिक जनताको जीवनस्तरलाई माथि उठाउने, कृषि क्षेत्रमा आमूल परिवर्तन गरेर हामी आत्मनिर्भर हुने, देशलाई औद्योगिकरणको बाटोमा लैजाने, स्वतन्त्र असंलग्न परराष्ट्र नीति अपनाएर कुनै पनि ठाउँमा नेपालीको शिर झुक्न नदिने, मूलभूत भने है मैले। यी जुन कुरा भनेका थियौँ यी धेरै कुराहरू हामीले हासिल गर्न सकेनौँ र कतिपय कुराहरू जस्तो राजनीतिक परिवर्तनको लागि जनताका लेख्ने बोल्ने सङ्गठित हुने अधिकार त हामीले प्राप्त गऱ्यौँ। तर त्यो लेख्ने बोल्ने सङ्गठित गर्ने अधिकार प्राप्त गरेर पनि जनताको कुरा नसुनेर हामी चाहिँ प्रतिनिधि सभामा कराइरहेका छौँ। होइन, यो नागरिकता विधेयकमा यो नेपालीसँग बिहा गरेर आउने विदेशी महिलाले, होइन मैले सानो उदाहरण दिएँ। अब यो नेपालको हितमा छैन हामी भनिरहेछौँ, सरकार जबरजस्ती पारित गरिरहेछ भनेपछि त्यो लेख्ने बोल्ने सङ्गठित गर्ने अधिकार पनि त्यो सुनेन त लोकतन्त्रको मतलब हुन्छ। मैले बोलिरहेको छु, काम गर्नेले सरकारले आँखा चिम्लेर मन परि गरिरहेछ भने अब कुरो त निरङ्कुश हुन्छ। ओके, त्यस कारण म चाहिँ जे उद्देश्यले हामीले यो परिवर्तन गऱ्यौँ, संविधान ल्यायौँ, हामीले पार्टी खोल्यौँ, त्यो उद्देश्य हासिल भएको छैन। क्लियर। अब यहाँनिर अब निर्वाचनमा जाँदै गर्दा डाक्टर साहब एउटा म्यान्डेट थियो, 5 वर्ष तिमी चलाऊ, तिमी राम्रो गर्यौ भने तिमीलाई अब 30-40 वर्ष तिमी नै भौ, त्यो खालको म्यान्डेट देखिन्थ्यो नि त। 74 को म्यान्डेट, त्यो म्यान्डेट त चकनाचुर भयो 42 महिनामा। चकनाचुर गराइयो, म भयो भन्दैन, गराइयो, आफैबाट गराइयो, आन्तरिक रूपमा पार्टीभित्रबाट र के बाह्य। यसका दुईटै आयाम छन्, आन्तरिक आयाम पनि छन्, बाह्य आयाम पनि छन्। बाह्य थोरै होला, आन्तरिक धेरै छ। त्यसको बाह्य र आन्तरिक आयामको त्यो गठजोडबाट त्यसलाई खत्तम गरियो। ओके, अब जनताले त सोध्ने होलान् के भनेर जान्छ एमाले? सोध्नुपर्छ जनताले। जनताप्रति उत्तरदायी प्रणालीमा राजनीतिक दल र तिनका नेताहरूले गरेको प्रत्येक क्रियाकलापका लागि जनताप्रति उत्तरदायी हुनुपर्ने भएको हुनाले तिमीले हामीले हिजो झन्डै 2/3 दिएका थियौँ, तिमीले किन गर्यौ भनेर जनताले सोध्न पाउँछन् र हामीले उत्तर दिनैपर्छ त्यसको। के भनेर दिन्छ? सबभन्दा बढी प्रश्न त अहिले जुन पुष्पकमल दाहालजी प्रचण्डजी जुन त्यति बेला पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पार्टीबाट अलग हुनु त हुनुभयो, होइन, त्यो पार्टी अलग अलग भएपछि अलग त भन्नुभयो, तर काङ्ग्रेसको शेरबहादुरजीको झन्डा बोकेका हुनाले उहाँलाई पनि जनताले सोध्नुपर्छ यो प्रश्न। यो केपी ओलीजीलाई मात्र होइन, केपी ओलीजी त नेकपा एमालेमा हुनुहुन्छ, उहाँले अर्को कुनै पार्टीको झन्डा त बोकेको देखिँदैन। अहिले स्थानीय तहमा तालमेल गरेका केही गलत पार्टीका कुराहरू मैले आलोचना खुलेआमै गरेको छु। अब तपाईँले त स्ट्रेट फरवर्डै बोल्नुहुन्छ। जनताले सोध्ने 2-4वटा प्रश्न रहेछ कि डाक्टर साहब, यसको एन्सर एमाले कसरी दिनुपर्छ अलिकता सजेसन पनि। तपाईँ कमिटीमा त हुनुहुन्न एउटा सदस्यको नाताले, संसद भङ्ग 2 पटक किन गराया, नेकपा विभाजन किन गराया, म्यान्डेटको अपमान किन गराया, भ्रष्टाचार किन प्रशय दिएको, यी सबै प्रश्न त पक्कै जनताले सोध्छन्। जनतालाई त धेरै सबै प्रश्न सोध्ने अधिकार छ, त्यसको जवाब हामीले चित्तबुद्ध दिनुपर्छ। यदि मैले जवाब दिनुपर्ने भए तपाईँलाई सोधियो, ठिक छ, मलाई सोध्यो भने यदि म त्यो पार्टीको भनौँ अधिकार प्राप्त अख्तियार प्राप्त व्यक्ति हुन्थेँ र मैले जवाब दिनु पर्थ्यो भने म यस्तो जवाब दिन्थेँ। कस्तो? जनताले तपाईँहरूले हामीलाई झन्डै 2/3 दिनुभयो,
हामीले त्यो बेला घोषणापत्र पनि जारी गरेका थियौँ। तर हाम्रा कतिपय हाम्रै गतिविधि, हाम्रै व्यवहार, हाम्रा कमी कमजोरी र कतिपय अन्य शक्तिहरूका कारणले गर्दा हामीले त्यसलाई जोगाउन सकेनौँ। हामीबाट त्रुटि भयो। यसको लागि हामीलाई क्षमा दिनुहोस्। म एउटा त्यो भन्थेँ। पार्टी जोगाउन सकिएन। म जवाब एक गरी जवाब दिन्छु। मैले जवाब दिनुपर्छ त्यसरी दिन्छु। एक, जनतासँग विनम्रतापूर्वक भन्थेँ। अनि सँगसँगै म के भन्थेँ भने त्यो बेला त्रुटि गरे तापनि यहाँहरूलाई म हात जोडेर अनुरोध गर्छु, अब उपरान्त हामीबाट त्यस्तो गल्ती हुने छैन। यो देश जनताप्रतिको प्रतिबद्धतालाई म पुनः नवीकरण गर्न चाहन्छु। म त्यसो भन्थेँ। एक, अब प्रतिनिधि सभा विघटनको कुरा, हामीले संविधान निर्माण गर्दा प्रतिनिधि सभामा जबसम्म अर्को सरकार बन्ने विकल्प हुन्छ तबसम्म विघटन गर्न नपाउने भन्ने हामीले नै गरेका हौँ। तर हाम्रा पार्टीभित्रका अनेक आन्तरिक अन्तर्विरोध, हाम्रा कतिपय कमी कमजोरी, त्यति बेलाका कतिपय परिस्थितिले गर्दा त्रुटि हुन गयो। अब हामी आउने दिनमा हामी त्यस्तो हुन दिने छैनौँ। त्यसलाई हामी सच्याएर जानेछौँ। म दोस्रो त्यो भन्थेँ। त्रुटि हुन गयो, तेस्रो माफ गर्नुहोस् भन्ने चाहिँ आउँदैन। मैले त अघि सुरुमै भनेको क्षमा चाहन्छु भन्थेँ, हात जोडेर भने मैले अघि। अनि अर्को तेस्रो कुरा हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा हामीले एकता गरेका हौँ। नेपालमा नेपाली जनता, तपाईँहरूको नेपालका वामपन्थीहरू एक हुन्। यिनीहरूले देशको स्वाधीनताको रक्षा गरून्, समाजवाद ल्याउन्, श्रमिक जनताको हकको रक्षा गरून्, समानताको बाटोमा देशलाई अगाडि बढाउन्, औद्योगिकरणको बाटोमा अगाडि बढाउन्, नेपालले काहीँ झुक्न नपरोस् भन्ने तपाईँहरू जनताको जुन आकाङ्क्षा थियो, तदनुरूप हामीले पार्टी एकता गऱ्यौँ। तर पार्टीको त्यत्रो एकता गरेको कुरालाई हामीले जोगाउन सकेनौँ। यसमा कतिपय अरू परिस्थिति जन्ने कुरा पनि होलान्, अहिले सबै व्याख्या गर्न सकिँदैन। तर मूलभूत रूपमा त्यसको मैले नेतृत्व गरेको, हामीले नेतृत्व गरेको हुनाले हामीले सम्हाल्नु पर्थ्यो। अन्तर्विरोधको हामीले व्यवस्थापन गर्नु पर्थ्यो। हाम्रो सिद्धान्त मार्क्सवाद लेनिनवादमा अन्तर्विरोधको सही सञ्चालन भन्ने एउटा पाठ नै छ। हामीले त्यसलाई राम्ररी भोग्नु पर्थ्यो। त्यो गर्न नसकेर जुन प्रकारले तपाईँहरूको विश्वासलाई हामीले बचाउन सकेनौँ र पार्टी विभाजन भएर गएर धेरै कार्यकर्ताको मन दुख्यो। त्यो मन दुखेकोमा पनि हामी आफै दुखी छौँ। त्यसको लागि सबै कार्यकर्ता नेताहरूले हामीलाई क्षमा दान गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। अब आउने दिनमा हामी यस्तो गल्ती दोहोरिन दिने छैनौँ र तपाईँहरू जनताले पनि अब त्यस्तो हुन खोजियो कतै भने खबरदारी गर्नुहोला। म भयो त्यसो भन्थेँ। यदि म भन्ने भयो यति भने त राम्रै हुन्थ्यो। म भयो त्यो भन्छु। अब अरूले के भन्नुहुन्छ त्यो त म अरूको जिम्मा त म लिन सक्दिनँ नि। तर एउटा कुरा, नयाँ अहिलेको राजनीतिमा सबैसँग अलिकता वितृष्णा भएर नयाँ राजनीतिमा आएकालाई चाहिँ तपाईँको नेतृत्वले अलिक तीखो प्रहार त गर्नुहुन्छ। तपाईँ पनि अलिकता कम त हुनुहुन्न। राजनीतिमा आएकालाई भडुवा भनेर चाहिँ उहाँले चाहिँ आरोप लगाउनु हो, त्यस्तो हो र डाक्टर साहब? अब हेर्नुहोस्, कुनै पनि नेताहरूले बोलेका जुन शब्दहरू छन्, उहाँहरूले कुन प्रसङ्गमा के शब्द प्रयोग गर्नुहुन्छ, म त्यसको जवाब दिने उपयुक्त पात्र होइन। म त्यो सम्बन्धित व्यक्तिलाई नै सोध्नु, उहाँहरूले जवाब दिनुपर्छ। तर म सैद्धान्तिक रूपमा, म तपाईँलाई सैद्धान्तिक रूपमा एउटा कुरा भन्छु। तपाईँलाई 600 बिचमा एउटा के भन्नु, तपाईँ पनि कम हुनुहुन्न भन्नु। म तपाईँलाई एउटा कुरा सुनिश्चित गर्न चाहन्छु। त्यो कुरा के हो भने, मैले आजसम्म मेरो विद्यार्थी कालदेखि आजसम्मको जीवनमा मैले राजनीतिक शब्दावली बाहेक, राजनीतिक शब्दावलीमा त जस्तो हुनु, मैले अघि संविधान विपरीत हो, असैद्धान्तिक हो, अवसरवादी हो भने नि, ती त राजनीतिक शब्द हुन्, ती गालीगलोज होइनन्। मैले आजसम्म कुनै पनि व्यक्तिलाई अपशब्द परेर गालीगलोज गरेको छैन। म एकदमै राजनीतिक शब्द प्रयोग गर्छु र संविधान, कानुन, राजनीतिक वृत्तमा प्रयोग हुने शब्द मात्रै मैले प्रयोग गर्नुपर्छ भन्ने म आफू त्यो मान्यता राख्छु। अब अरूले के शब्द प्रयोग गर्नुहुन्छ, कसो गर्नुहुन्छ, यो सम्बन्धित व्यक्तिको कुरा हो। तर तपाईँको पार्टी अध्यक्ष जो आफूलाई राष्ट्रवादी हुँ, म राष्ट्रप्रति एकदमै वफादार छु, सम्बन्ध कस्तो हो तपाईँको ओलीसँग? अनि मैले उहाँलाई 32 सालदेखि चिनेको हो, केन्द्रीय कारागारमा। त्यति बेला म विद्यार्थी आन्दोलन, म त्यति बेला अहिलेको जुन हामी यो प्रवीणता पत्र तह भन्थ्यो, त्यति प्रवीणता प्रमाणपत्र तह अङ्ग्रेजीमा जुन हामी यो आइए भन्छौँ नि, होइन, इन्टरमिडिएट भन्छौँ, म त्यो बेला पढ्दै थिएँ। त्यो बेलादेखि मैले चिनेको हो। मेरो उहाँसँग व्यक्तिगत सम्बन्ध नराम्रो भन्नेको व्यक्तिगत केही लिनु दिनु केही पनि छैन। खालि कुरा के हो भने कतिपय सैद्धान्तिक विषयमा
र यी राष्ट्रियताका विषयमा Oh, yes. उहाँ प्रधानमन्त्री हुँदा अब ती विषय अहिले म कम भन्छ हान्न चुनाव आउँदैछ किन उठाउने ती विषयमा मैले त्यस्तो नगरौँ मैले भनेको आज पनि म चाहे केपी ओलीजी हुनुहोस् चाहे पुष्पकमल हुनुहोस् चाहे माधव नेपालजी शेरबहादुर जोसुकै हुनुहोस् उहाँहरूप्रति पनि मेरो व्यक्तिगत केही पनि छैन राम्रो काम गऱ्यो भने म उहाँहरूको त्यो राम्रो कामको म प्रशंसा गर्छु जसको पनि तर संविधान विपरीत नेपालको राष्ट्रिय हित विपरीत नेपालको राष्ट्रिय सुरक्षा विपरीत जस्तो अहिले हामीले चर्चा गऱ्यौँ अगाडि जी कुराहरू अनि अरू देशको नेताहरूको अगाडि लम्पसार पर्ने दिल्लीमा गएर चौथाइवालासँग 8 जुलाई लगाएर वार्ता गरे जसरी एकैछिन प्रश्न कोट्याउँछु म अनि त्यहाँ गएर लम्पसार पर्ने म पुष्पकमलजी जापान जानुभएको छ नेपालमा नआएका आबेलाई मैले नेपालमा पटक पटक भेटेँ भन्ने अनि विदेशमा गएर राष्ट्रपतिलाई त्यो नागरिकता विधेयक गऱ्यो भने नराम्रो हुन्छ भने विदेशबाट धम्की दिने जस्ता राष्ट्रको स्वाभिमानलाई कमजोर पार्ने जस्ता क्रियाकलाप गर्ने नेपाललाई कुनै देशको सैनिक गठबन्धनतिर धकेल्ने यस्ता क्रियाकलापहरू कसैले गर्यो भने मैले आलोचना गर्ने हो अब केपी ओली मेरो पार्टीको अध्यक्ष हो यदि उहाँले देशको हितमा हाम्रा पार्टीका घोषित नीति कार्यक्रम अनुसार काम गर्नुभयो भने मेरो उहाँप्रति कुनै आलोचना विरोध भन्ने कुरा हुँदैन तर चाहिँ एउटा भनिहाल्छु तर हामीले आफै बनाएका नीति आफ्ना सिद्धान्त आफैले अपनाएको दर्शन विपरीतका कुनै क्रियाकलाप भयो भने नेकपाको विधानले नेकपा एमालेको विधानले प्रतिवेदनले यसको कार्यनीतिले यसको सिद्धान्त दर्शन र यसको विधि प्रणालीले मलाई त्यो कुराको लागि बोल भन्छ तपाईलाई बोल भन्छ तपाई बोल्नुहुन्छ राष्ट्रियताका सवालमा तपाई बोलिराख्नु भएको छ आवाज उठाइराख्नु भएको छ तर भीम रावल त्यही कारणले पार्टी नेतृत्वको निशानामा परेको छ र अहिले छायामा पर्न थाल्यो अब हेर्नुहोस् म कसको निशानामा परेन कति छाया पर्यो कुन चाहिँ रुखले छोप्यो या कुन चाहिँ पहराले छेक्यो भन्ने ठुलै रुखले छोप्यो कसले छेक्यो कुन बादलले छेक्यो भन्ने कुरा अब यो सबै कुरा यहाँहरू जस्तो बुद्धिजीवी पत्रकार साथीहरूले मूल्याङ्कन गर्ने कुरा हो म के ठान्छु भने मैले यो पार्टीको सदस्यता लिँदाखेरि यो देशको हितको लागि यो जनताको अधिकारको लागि जे शपथ खाएको छु यो मातृभूमिको रक्षाको लागि मैले जुन शपथ खाएको छु एकैछिन मैले यसमा एक्लै भए पनि अड्नुपर्छ र मैले सांसद हुँदाखेरि नेपालको संविधानमा कसैको डर नमाने कसैको चाहिँ लोभ लालचमा नपरी यो देशको हितमा उभिनेछु जनताको लागि म काम गर्नेछु भनेर जुन मैले शपथ खाएको छु कुनै कसैले मलाई छायामा पारेको ठानोस् कसैले जेसुकै ठानोस् म त्यसमा दृढतापूर्वक उभिन्छु म एकदम दृढ छु त्यसमा अब मैले त्यो उभिँदा कसैले मलाई शत्रु ठान्छ भने त्यो उनीहरूको कुरा हो राधाकृष्ण मैनालीबाट सदस्यता लिएको व्यक्ति राधाकृष्ण मैनाली अहिले कता जानुभयो 35 सालमा ए होइन 32 सालमा 32 भन्दा अझै पछाडि होला 32 ओके त्यसपछि सीपी मैनालीदेखि लिएर सबै जुन संगठन तपाईँ अघि भन्नुभयो नि सुरुमा यत्रो काम गरेको मान्छे तपाईँको यही बोलीले तपाईँ ठाडो बोल्नुहुन्छ जियो फ्याक्ट बोल्नुहुन्छ आफ्नो ठाउँमा होला राजनीतिक हिसाबले बोल्नुहुन्छ यही राष्ट्रियताको कारणले भीम रावल एमाले भित्र पछाडि पर्यो तर भित्री रूपमा अलिकता चित्त दुखिया छैन कति छैन किन छैन भने चित्त किन दुखाउने आलोचना गर्छु बरु त्यो के हो भने राजनीतिको उद्देश्य के हो मैले हेर्नुहोस् विद्यार्थी कालदेखि आजसम्म मैले राजनीतिले आफूले के ग्रहण गरेको छु बुझेको छु भने यो देशको लागि हो तपाईहरु त्यसमा पार्टीभित्र सङ्घर्ष गरिराख्नु भएको छ म पुरा गर्छु पार्टीभित्र सङ्घर्ष गरिराख्नु म त्यसमा पनि तपाईलाई भन्छु थोरै एकदम सर्ट हैन पार्टीभित्र राजनीतिक सङ्घर्ष त मैले गरेको तपाईले देख्नु भएको छ मतलब राजनीति भनेको देशको लागि जनताको लागि हो अनि देशको लागि बोल्दा देशभक्ति हुँदा कसैले प्रहार गर्छ त्यसैले म देशभक्ति छोडौँ भन्ने हो भने त त्यो राजनीतिको औचित्य के भयो समाप्त भयो नि तपाई देशभक्ति बढी राम्रो हुन थाल्यो भने त फेरि अर्को देशभक्ति एकदम भएकोलाई फेरि गाह्रो पर्ला नि त त्यसले गर्दाखेरि च्याप्ने राजनीतिमा त हुन्छ तपाईले देशको हितको कुरा गर्नुभयो भने तपाईले गर्नुभयो भने म यो देशको हित चाहन्छु भने त मैले त खुसी हुनुपर्छ तपाईहरु त्यही त तपाईलाई मैले दबाउनु पर्ने के हुन्छ त्यही त बाहिर होइन त्यसो होइन बाहिर तपाईको क्रेज बढ्यो डाक्टर साहब तर पार्टीभित्र घट्यो कि होइन यो तपाईले अंग्रेजी शब्द प्रयोग गर्नु म प्रभावको कुरा गर्छु प्रभाव र लोकप्रियता भन्छु नेपाली भाषामा मैले देशभक्तिको कुरा गर्दा नेकपा एमाले पंक्तिले मन पराएको छैन भनेर कसैले अनुसन्धान गरिएको छ र म अहिले भन्छु ल एउटा कुरा गरौँ नेपालको संविधान बमोजिम नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई अगाडि बढाउने कुनै पनि देशको सैनिक अखाडामा हामी नहुने नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ र नेपालको सबै सीमा सुरक्षा हुनुपर्छ भने जनमत संग्रह गरौँ म नेतृत्व गर्छु यसको विरुद्धमा अरू जाउन् कसले बढी मत पाउँदो रहेछ म चुनौती दिन्छु
त्यस्तो होइन। कुरो के हो त भन्नुहुन्छ भने देशभक्तिपूर्ण आवाजमाथि प्रहार जुन ठाउँबाट हुन्छ नि उनीहरू आफ्नो पदको लागि स्वार्थको लागि बाह्य शक्तिहरूलाई खुसी पार्नको लागि यस्ता आवाजहरूलाई दबाउन उद्धत अगाडि सर्छन् क्या। तथ्य त्यो हो। त्यो त्यसपछि त रहस्य त्यहाँ छ। पार्टीभित्र तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिले? होइन, सन्तुष्ट भन्ने कुरा त मैले अघि नै तपाईँले भने नि 6 सालमा स्थापित कम्युनिस्ट पार्टीले जे गर्छु भनेको थियो त्यो कयौँ उद्देश्यहरू पूर्ति भएका छैनन् भने त सन्तुष्ट भन्ने त कुरै भएन नि। होइन, तपाईँ व्यक्तिगत रूपमा भने मैले त्यो नीति सिद्धान्तको कुरा गरिनँ। होइन, मेरो व्यक्तिगत छैठौँ तपाईँलाई एउटा केन्द्रीय सदस्य बन्न 22 वर्ष लाग्यो डाक्टर साहब, 22 वर्ष। छैठौँ महाधिवेशनपछि तब तपाईँ बल्ल केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो होइन? 9औं महाधिवेशनमा आउँदाखेरि उपाध्यक्ष त्यो पनि बहुमतले सबभन्दा बढी मतले जित्नुभयो। उपाध्यक्ष भनेर तपाईँ 5 कति कार्यकाल खानुभयो। 10औं महाधिवेशनमा आउँदाखेरि अध्यक्षमा उठ्नुभयो, मतदान गर्न दिइएन, पेपर पढेर सुनाइयो। कहाँ मतदान? दरखास्तै दिन दिएन पहिले, मतदान त पछि हो। मैले त्यहाँ त तपाईँ सन्तुष्ट हुनुहुन्छ यसमा भने? मैले त सुन्नु, पार्टीको विधि प्रणाली पद्धति पार्टीको एकताको प्रसङ्गमा मैले त कठोर सङ्घर्ष गर्नु परिरहेछ। कहाँ सन्तुष्टको कुरा गर्नुहुन्छ तपाईँ? मैले त राजनीतिक सङ्घर्ष, कठोर राजनीतिक सङ्घर्ष गर्नु पर्यो नि। यो सबैले देखाएको छ। यो सङ्घर्ष अझै जान्छ कि बिचमा ब्रेक हुन्छ? यो देश जनता जुन सिद्धान्त मैले अपनाएँ त्यसको लागि मेरो सङ्घर्ष जारी हुन्छ। म कदाचित मनोबल खस्काएर बस्दिनँ। कसरी नेकपा यसमा जाउँ जस्तो हुँदैन? कहिले पनि हुँदैन मलाई। किनभने मैले यो नेकपा एमालेलाई कतिपय विभाजनका बिन्दुमा पुग्दा नेताहरूको बिचमा एकता गराएको छु। सुनिरहनु भएला नेताहरू, त्यो मैले जसको विषय गराएको थिएँ। अति भयो भनेर विधान लेख्ने मान्छे तपाईँ पनि हो भन्छन् नि? होइन, विधानमै लेखेको होइन। त्यसपछि वर्तमान हाम्रो पार्टीका अध्यक्ष केपी ओलीजी र माधव नेपालजीलाई बिचमा कुराकानी गरेर कोटेश्वर र बालकोट सबभन्दा बढी कुद्ने र उहाँहरूको बिचमा सामञ्जस्य गरेर 10 मध्ये सहमतिमा महत्त्वपूर्ण भूमिका खेल्ने मान्छे म हो। अब उहाँहरूले त 10 मध्ये कार्यान्वयन गर्नु भएन, उहाँहरूको कुरा हो। त्यसकारण मैले त इमान्दारीका साथ नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउने, यो देशको स्वाधीनता र एकतालाई बचाउने काममा म त सदा सर्वदा लागिरहेको छु। त्यसकारण मैले त्यसमा गलानी मान्नुपर्ने केही पनि छैन। ओके, त्यसपछि अछामबाट तपाईँ यदि पार्टीले टिकट दियो भने फेरि लड्नुहुन्छ? अहिलेसम्म अछामी जनताले त्यो काङ्ग्रेसको गढ हो, हेर्नु सक्छन्। त्यो गढलाई भत्काएर अछामी जनताले मलाई बारम्बार जुन निर्वाचित गर्नुभयो उहाँहरूप्रति त म हेर्नुहोस् कृतज्ञ छु। उहाँहरूलाई म धन्यवाद पनि दिन्छु। तर म एउटा पार्टीको सदस्य भएको हुनाले र अहिलेसम्म नेकपा एमालेको तर्फबाट जो अख्तियार प्राप्त, अधिकार प्राप्त व्यक्तिहरूले मसँग यसबारे कुनै पनि कुरा गरेको छैन। जब उहाँहरूले मसँग कुनै कुरा गरेका छैन भने मैले यसो गर्छु उसो गर्छु भन्ने समय नै आएको छैन। त्यहाँ पनि दबाइन्छ कि जस्तो देखिन्छ नि त। अब हेर्दै जाउँ, त्यो भयो भने के हुन्छ डाक्टर साहब? होइन, त्यो त जुन बेला जे हुन्छ त्यसै बेला बनाउनु। मैले किनभने तपाईँ जतिको नेता एमालेमा चाहिन्छ हरेक मान्छेले भन्छन्, तर तपाईँलाई कर्नरमा च्यापिँदैछ भनिन्छ कि त्यही भएर म यो प्रश्न सोधिराखेको छु। तपाईँ के गर्नुहुन्छ? मैले एउटा बाटो पाउनु भएन भने? मैले नेपालको इतिहासमा के देखेको छु भने नेपालको पछिल्लो आधुनिक इतिहासमा देशभक्त भएर अगाडि बढ्ने कुरा धेरै कठिन छ। यस, किनभने नेपालको राजनीतिमा अहिले मैले अघि राष्ट्र ब्याङ्कको कुरा गरेँ। नेपालको अर्थतन्त्र हेर्नुहोस्, म संसदमा विधेयकहरू आएको देख्छु। संविधानमा लेखिएको छ समाजवाद उन्मुख स्वतन्त्र अर्थनीति। हेर्नु त त्यहाँ पढ्नुहोस् न के लेखेको छ। स्वतन्त्र अर्थनीति, स्वतन्त्र परराष्ट्र नीति। प्रत्येक त्यहाँका पाइलाहरूमा कुनै न कुनै ठाउँमा विदेशीहरूलाई चाहिँ घुसपेट गराउने त्यहाँ कानुनहरू आउँछ। हेर्नुहोस्, मैले दर्जनौं देखाएको छु। प्रशासन सञ्चालन हेर्नुहोस्। आज म यस्तो दुःख लाग्छ, राज्यका प्रणालीहरू हेर्नुहोस्, भत्ताभुङ्ग लथालिङ्ग भएका, सिमाना हेर्नुहोस्। यो देख्दा अब साँच्चैकै राष्ट्रको नबोलौँ बोल्न मन लाग्छ। होइन, नबोल्नु त म ठान्दैन। किनभने राजनीति गर्ने, कुनै पनि राजनीति गर्ने मान्छेले त झन् बोल्नै पर्यो। कुनै पनि देशको नागरिक राष्ट्रको पक्षमा बोल्दैन भने त्यो के नेपालको नागरिक भयो त? त्यो नागरिक संविधानमा धारा 48 मा कर्तव्य लेखेको छ। नागरिकको कर्तव्यमा के भनेको छ भने देशको स्वाधीनता, स्वतन्त्रता, हितको पक्षमा उभिनु नागरिकको कर्तव्य हो र देशको भौतिक सामग्रीको सबैको सुरक्षा गर्नु नागरिकको कर्तव्य भनेको छ। यदि म इमान्दार नागरिक छु भने त कोहीले विरोध गरोस् नगरोस् मैले उभिनुपर्छ नि।
त्यसैले म उभिन्छु। यसमा अब जहाँसम्म अरूले अब कुनामा पार्ने, च्याप्ने, फाल्ने जुन तपाईँले प्रसङ्ग कुरा गर्नुभयो, नेपालमा इमान्दार, हृदयका साथ देशभक्तिपूर्ण भावना लिनेहरूले अलिक कठोर सङ्घर्ष गर्नुपर्ने अवस्था त छ। त्यो त म आफै स्वयं अनुभूत गरिरहेको छु। त्यसले गर्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेर सोधेँ। नै, सन्तुष्ट त मैले भनिहालेँ नि। हामीले जे प्रणाली जे लागू गर्ने भनेका छौँ त्यो त गर्नै सकेन। सन्तुष्टि लिने त ठाउँै छैन। यो अहिले नेपालको संविधान हेर्नुहोस् त कार्यान्वयन भइरहेको छैन। तपाईँ उतापट्टि नजानु न, म पार्टीको कुरा गरिरहेको छु कि। नै, पार्टी पनि त्यसकै अङ्ग त हो नि। हेर्नुहोस्, समग्र प्रणाली ठिक भयो भने त्यसको उपप्रणाली ठिक हुने हो। अहिले भन्नुहोस् न, काठमाडौँ फोहोरमा डङ्गुरमा परिणत भएको छ। तपाईँले यो टेलिभिजनको बाहिर मात्रै गजब म सफा स्वच्छ हावा फेर्छु भनेर कहाँबाट पाउनुहुन्छ? त्यसैले हाम्रो समग्र प्रणाली नै जब गलत बाटोमा गएर केही व्यक्तिहरू नेताहरूको स्वार्थपूर्ति गर्नको लागि संविधान मिचेर तालमेलमा जाँदैछ भने, सिद्धान्तहीन बाटोमा जाँदैछ भने एउटा पार्टी मात्रै त्यहाँ भुक्लुक्क अर्को आउनु एउटा कठिन हुन्छ प्रणालीबाट नै। तर पनि कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो पार्टीले त्याग र बलिदानको भावनाका साथ म यस्तो गलत कुरा लड्छु भन्दा मिल्न त मिल्ने हो, तर त्यो तदनुकूल देश र जनताको आवश्यकता अनुसार भइरहेको म पाउँदिनँ। यस अर्थमा अहिलेको समग्र राजनीतिक प्रणाली हाम्रो राष्ट्रको जुन हालत छ यसप्रति म सन्तुष्ट छैन। ओके, अब अन्तिममा सर, यो महाभियोगको कुरा छ, संसदमा उठाइएको छ, तपाईँ सांसद पनि हुनुहुन्छ, यो पास हुन्छ जस्तो लाग्छ? कुनै बेला मैले यस्तै अन्तर्वार्तामा के भनेको थिएँ भने हाम्रो देशको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैलाई अस्तव्यस्त गराएर अनि त्यसपछि गएर बाह्य शक्तिसँग साँठगाँठ गरेर नेपाललाई पुरै पराजित गराउने खेल हुँदैछ मैले भनेको थिएँ। यो अहिले जुन महाभियोग आयो, अब महाभियोग त ल्याइसकेपछि त त्यसलाई त समयमै यथासमयमै प्रक्रियामा लैजानुपर्ने हो नि, होइन? 5 महिनापछि बल्ल 5.5 महिनापछि बल्ल प्रतिनिधि सभामा छलफल भयो। छलफल भएर एउटा त्यो सिफारिस समिति बनाएको छ। त्यो सिफारिस समितिले कहिले मिटिङ गर्ने हो, त्यसको मिटिङ भइरहेको त्यसले काम गरेको भन्ने समाचार सुन्न पाएकै छैन। निर्वाचन आइसक्यो मुक्सित 4 गते। यो के हो भन्नुहुन्छ भने नि, यो प्रणालीलाई नै कमजोर पार्ने जुन समग्र खेलको एउटा अङ्ग जस्तो देखिन्छ क्या यो। अहिले यो पास हुने फेल हुने भन्ने भन्दा पनि यसलाई पारित गर्ने भए त सबै जिम्मेवार राजनीतिक दलका नेताहरू बस्थ्यो होला। हामी समाचार माध्यमबाट के सुन्थ्यौँ होला भन्दाखेरि बालुवाटारमा अमुकको नेताले कसरी जित्ने भन्ने साँठगाँठको मिटिङ होइन कि न्यायपालिकालाई कसरी स्वच्छ बनाउने, व्यवस्थापिकालाई कसरी प्रभावकारी बनाउने, कार्यपालिकालाई कसरी प्रभावकारी बनाउने, हाम्रा सीमा सुरक्षा कसरी गर्ने। आज युक्रेनमा लडाइँ भइरहेछ, ताइवानमा तनाव छ, एसिया प्रशान्त क्षेत्रमा तनाव छ, त्यसबाट नेपाललाई कसरी सुरक्षित गर्ने तपाईँ सुन्नुहुन्छ? कहिले नेताहरूको बिच छलफल भयो? तीको छलफल हुनुपर्छ। कहिले छलफल छ त? छैन। अनि नेपालको कानुन, नेपालको नागरिकतालाई कसरी विदेशीले यो दुरुपयोग गर्न नसक्ने बनाउने तर नेपालीले सजिलै पाउने कसरी बनाउने, कहीँ छलफल छ? त्यसकारण के छ भने मैले यो महाभियोग जुन दर्ता भएको छ नि, अब यो कुनै पारित हुनुको लागि पारित हुने प्रक्रियामा छ जस्तै लाग्दैन मलाई। न, अब ठिक छ, यो पारित हुँदैन तपाईँको? होइन, हुँदैन भने होइन है, मैले फेरि प्रक्रियामा छैन त्यो होइन, प्रक्रियामा छैन पनि होइन, प्रक्रियामा त छ। तर साँच्चीकै यसलाई पारित गर्नुको लागि सबै राजनीतिक दलको बिचमा छलफल गरेर साँच्चीकै निजले जो व्यक्ति चोलेन्द्र शमशेरजीको जुन कुरा आछ, निजका सारा कुरालाई साँच्चीकै तथ्यको आधारमा छानबिन गरेर न्यायपालिकालाई स्वच्छ बनाउनुको लागि सबै राजनीतिक दलले गम्भीर रूपमा सोच्नको लागि यो एउटा आधार बनाउन लागे जस्तो मलाई लागिरहेको छैन क्या। ओके, अब यो नागरिकता विधेयक पास गरियो, दुवै सदनबाट पास भयो, राष्ट्रपतिकोमा गएको छ, अध्ययन गर्दै हुनुहुन्छ, यो फर्किन पनि सक्छ। तपाईँ अघि भन्नुभयो जापानबाट फर्किँदै गर्दा त्यहाँ पनि प्रेस मिटमा चाहिँ राष्ट्रपतिले रोक्न मिल्दैन भनेर चाहिँ एउटा धम्कीको भाषा। कुनै पनि देशको नेताले विदेशमा गएर आफ्नो देशको राष्ट्रपतिलाई त्यस्तो भन्न मिल्दैन कि, त्यो साह्रै अशोभनीय कुरा हो। हाम्रो आन्तरिक मामला हो नि त्यो। ठिक छ, उहाँले बोल्नुभयो, तर यो के होला? ठिक छ होइन, बेठिक भयो त्यो होइन, उहाँले बोलिहाल्नुभयो, बेठिक बोल्नुभयो, ठिक बोल्नुभयो, अब हामी त्यसमा तिर नजाउँ। तर यो पास प्रमाणीकरण होला जस्तो लाग्छ तपाईँलाई? अब यो त हेर्नुहोस्, राष्ट्रपतिले गर्ने कुरा मैले भन्न मिल्दैन, तर म कानुनको कुरा गर्न सक्छु। यस, नेपालको संविधानले राष्ट्रपतिलाई एकपटकलाई कुनै पनि विधेयक आयो भने त्यसलाई पुनर्विचार गर्न भनेर पठाउन सक्ने अधिकार दिएको छ। तर त्यो फेरि संसदमा गएर संसदले फेरि त्यसलाई जस्ताको तस्तै पठायो भने त्यस्तो अवस्थामा राष्ट्रपतिले त्यसलाई पास गर्नै पर्ने, प्रमाणीकरण गरेर त्यसमा छाप लगाउनै पर्छ। तर राष्ट्रपतिले एकपटक
ल यसमा पुनर्विचार गर्नुहोस् भनेर भन्ने अधिकार त दिएको छ। अब यो अधिकारको उहाँले प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न कि अब राष्ट्रपतिको कुरा मैले भन्न त मिलेन नि। ओके, अन्तिममा सर अब यो अन्तिम प्रश्न, शेरबहादुर देउवा हामी अघि कुरा गऱ्यौँ त्यसै पेरेफेरोमा तपाईँहरू अगाडि आउन पनि नसक्ने, पछाडि जान पनि नसक्ने, त्यही बिचमा उफ्रे कार्यकाल, देउवा, ओली, दाहाल, नेपाल, सायद यो अन्तिम कार्यकाल हुन सक्छ 5 वर्षको अवधिमा, फेरि आउन पनि सक्नुहुन्छ भन्न सकिँदैन। उहाँहरूलाई तपाईँको म्यासेज चाहिँ के छ आम जनताले बुझ्ने भाषामा? तपाईँले यो प्रश्न गर्दाखेरि म चाहिँ त्यो विस्तृत शान्ति प्रक्रिया सम्झन्छु कि त्यसको एउटा दफामा के भनेको छ भने हामीले विगतमा धेरै गल्ती त्रुटि गऱ्यौँ, अब उपरान्त हामी त्यो गल्ती त्रुटिको लागि आत्मालोचना गर्छौँ। अब हामी त्यो गल्ती त्रुटि गर्ने छैनौँ। विस्तृत शान्ति समितिमा लेखेर सही गरेको तत्कालीन 7 दलका नेता हो। तर त्यहाँ जे कुराको लागि आत्मालोचना गर्छु भनेको छ ती सबै गल्ती अहिले दोहोऱ्याइँदैछ। त्यसकारण नेपालले 48 सालदेखि यताकै कुरा गर्ने हो भने त्यो चाहे नागरिकताको तपाईँले भन्नुभयो नि 36 सालमा जन्मको लागि बन्द गर्ने भनियो, त्यहाँ घुँडा टेकेर 46 साल बनाइयो, फेरि त्यहाँ घुँडा टेकेर त्यसलाई ल्याएर 65 बनाइयो, त्यो 63 बनाइयो, त्यहाँ घुँडा टेकेर त्यसलाई 65 बनाइयो, त्यहाँ पनि घुँडा टेकेर अहिले 73 बनाइयो। यस्तो छ स्थिति। र अब बाहिरका अरू चलखिलका कुरा त हामीले देखेकै छौँ। यस्तो स्थितिमा यो नेतृत्व पङ्क्तिले नेपाललाई अरू केही नगरे पनि कमसेकम नेपालीहरूले स्वाभिमानीपूर्वक संसारको अगाडि टाउको ठडाएर हिँड्ने स्थिति बनाएन। उहाँहरूको मूल्याङ्कनको कुरा गरेर र उहाँहरूलाई जनताले हेर्ने जुन दृष्टिकोण छ त्यो म कहीँ पनि सकारात्मक पाउँदिनँ, छैन। त्यसकारण उहाँहरूले गर्नुपर्ने के थियो भने आत्मनिरीक्षण गरेर गल्ती तमी एकपटक त आत्मालोचना गरे हो त्यो विस्तृत शान्ति सम्झौतामा, त्यो त कहाँ गयो कुन टोकरीमा फ्याँकिदिइसक्यो। बरु फेरि एउटा आफ्नो आत्मनिरीक्षण गरेर गल्ती त्रुटि कहीँ छन् भने त्यसलाई सच्याउने, राष्ट्रको सर्वोपरि हितलाई सबभन्दा माथि राखेर जनतालाई विश्वासमा लिएर काम गर्नुपर्ने हो। तर म त्यो छाँट देख्दिनँ। तालमेल भनेर चाहिँ उल्टो बाटो हिँडेको म देख्छु। यो बहुदलीय व्यवस्था प्रणालीको यो कुनै प्रणाली नै होइन यो, होइन। त्यसो भएको हुनाले अब त्यो नेताहरूलाई तदनुकूल नेपाली जनताले निर्वाचनमा मूल्याङ्कन गर्नुपर्ने हो जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद सर। डाक्टर साहब धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद, नेकपा एमालेका नेता, पूर्व उप प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम राव। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।